हेलो एभ्रीवान, तपाईँहरू सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले कक्षा दुईको सामाजिक विषयबाट केही पाठहरू हेरिरहेका छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले युनिट सिक्स यानि कि एकाइ छको पाठहरू हेरेका थियौँ भने आज हामी युनिट सेभेनबाट केही पाठहरू हेर्नेछौँ। युनिट सेभेन यानि कि एकाइ सातमा रहेको छ आवर इकोनोमिक एक्टिभिटिज, मतलब हाम्रो आर्थिक गतिविधिहरूको बारेमा। हामी एकाइ सातमा चाहिँ हाम्रो आर्थिक गतिविधिहरूको बारेमा हेर्नेछौँ। एकाइ सातमा जम्मा चारवटा लेसनहरू रहेको छ, तर आज हामी चाहिँ एकाइ सातको पाठ एक हेर्नेछौँ। लेसन वानमा रहेको छ रेस्पेक्ट फर वर्क, आज हामी पाठ एक हेर्नेछौँ। पाठ एकको शीर्षक रहेको छ रेस्पेक्ट फर वर्क, यानि कि कामको सम्मान। हामी पाठ एकमा जानुभन्दा अगाडि इकोनोमिक एक्टिभिटी भनेको के हो त, हामी त्यसको छोटो परिचय हेर्नेछौँ। वाट इज इकोनोमिक एक्टिभिटिज, आर्थिक गतिविधिहरू भनेको के हो त, ध्यान दिएर सुन्नुहोस् है। इकोनोमिक एक्टिभिटी इज द एक्टिभिटी अफ मेकिङ, प्रोभाइडिङ, पर्चेसिङ अर सेलिङ गुड्स अर सर्भिसेस। एडिसनल्ली एनी थिङ्स इन्भल्भिङ मनी अर द एक्सचेन्ज अफ प्रोडक्ट्स अर सर्भिसेस आर इकोनोमिक एक्टिभिटिज। यो भनेको के हो भन्दाखेरि चाहिँ आर्थिक गतिविधि भनेको सेवा अथवा सामान बनाउने, अरूलाई प्रदान गर्ने, खरिद गर्ने अथवा बेच्ने गतिविधि हो। के हो रहेछ त इकोनोमिक एक्टिभिटी भनेको चाहिँ हामीले कुनै सामान बनाउने, त्यसलाई बेच्ने अनि आफैले किन्ने अथवा त्यहाँबाट पैसाहरू कमाउन सक्छौँ भने त्यसलाई आर्थिक गतिविधि पनि भनिन्छ। यसलाई थप भन्नुपर्दा यो यस्तो गतिविधि हो जहाँ पैसाको कुरा समावेश हुन्छ अथवा सामान वा सेवाहरू साटासाट हुन्छ है। इकोनोमिक एक्टिभिटीलाई चाहिँ थप अझै राम्ररी बुझ्न खोज्यो भने चाहिँ यो चाहिँ यस्तो एक्टिभिटी हो जहाँ चाहिँ के हुन्छ त पैसाको कुरा समावेश आउँछ, पैसाको कुरा आउँछ है, जहाँ चाहिँ हामी हाम्रो सामान साट्न सक्छौँ अथवा हाम्रो सेवाहरू साट्न सक्छौँ। यसको उदाहरणहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चित्रमा देखाइएको छ। सुरुमा रहेको छ फार्मर, यानि कि किसान है। किसानले के गर्छ त, किसानले अन्न बालीहरू उब्जाउँछ, त्यो अन्न बालीहरू उनीहरूले हामीलाई बेच्छन् र त्यहाँबाट उनीहरूले पैसा कमाउने गर्छन्। र अर्को रहेको छ टेलर, यानि कि लुगा सिलाउने मान्छे है। टेलरले है लुगाहरू सिलाउँछन्, हाम्रोलाई लुगाहरू दिन्छन् र उनीहरूले त्यहाँबाट पनि पैसा कमाउने गर्छन्। र अर्को रहेको छ कोब्लर, कोब्लर भनेको चाहिँ के हो त, जुत्ता बनाउने मान्छे। नेपालीमा यसलाई मोची भनेर पनि भनिन्छ है। कोब्लरले जुत्ता बनाउँछ, उनीहरूले जुत्ता बेच्छ, हाम्रो फाटेको जुत्ताहरू रिपेयर गरिदिन्छन् र त्यहाँबाट पैसाहरू कमाउँछन्। अर्को रहेको छ टिचर, यानि कि शिक्षक अथवा शिक्षिका है। उहाँले चाहिँ हामीलाई स्कुलमा अथवा विद्यालयमा पढाउनुहुन्छ, हामीलाई ज्ञान दिनुहुन्छ र त्यो बापत उहाँले त्यहाँबाट इन्कम अथवा पैसाहरू कमाउनुहुन्छ। अरू थुप्रै यस्तै अरू थुप्रै उदाहरणहरू पनि छन्, तर हामीले चाहिँ यति मात्रै उदाहरणहरू हेऱ्यौँ। अब हामी पाठ एकतर्फ जानेछौँ। यो पाठमा चाहिँ हामी रविकलाको छिमेकीहरूको पेसा अथवा कामको बारेमा हेर्नेछौँ। रविकलाज नेबर्स आर फ्रेन्डली, दे आर इन्भल्भ इन डिफरेन्ट अकुपेसन्स। वान अफ देम वर्क्स इन फार्मिङ, हि ग्रोज कर्ब्स, भेजिटेबल्स एन्ड फ्रुट्स। दे डोन्ट कन्ज्युम अल योर प्रोडक्ट्स, हि सेल्स द सर्पल्स फर इन्कम। यो चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ रविकलाको छिमेकीहरू एकदमै मिलनसार छन्। उनीहरू विभिन्न पेसामा संलग्न छन्। उनीहरूमध्ये एकजना चाहिँ खेतमा काम गर्छन्। उसले अन्न, तरकारी र फलफुलहरू उब्जाउँछन्। उनीहरूले बारीमा उब्जाएको अन्नहरू सबै खाँदैनन्। उसले चाहिएको भन्दा बढी पैसाको लागि बेच्ने गर्छन् है। यसमा चाहिँ के भनेको भन्दाखेरि चाहिँ यो चित्रमा देखेको केटीको नाम चाहिँ रविकला हो है। रविकलाको छिमेकीमा चाहिँ धेरै मानिसहरूको आआफ्नै विभिन्न पेसाहरू रहेछन् र तीमध्ये एकजना चाहिँ किसान रहेछ है। उसले चाहिँ बारीमा काम गर्दोरहेछ। यो चित्र चाहिँ के हो त, बारीमा काम गरिरहेको किसानहरूको चित्र हो। किसानले चाहिँ विभिन्न अन्न बालीहरू भयो, फलफुल भयो, तरकारीहरू उब्जाउने गर्छ र उसले चाहिँ त्यो आफै सबै आफ्नो परिवारले मात्रै खाँदैनन्, उनीहरूलाई चाहिएको खान्छन् र चाहिएको भन्दा बेसी चाहिँ उनीहरूले बजारमा बेच्ने गर्छन्। बजारमा बेचेर उनीहरूले पैसा कमाउने गर्छन्।
यो चित्रमा देख्न सक्नुहुन्छ यहाँनिर फलफुल भयो अनि त्यहाँदेखिको सागहरू पनि के रहेको छ त बेचिरहेको छ यहाँ यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि फलफुल र तरकारी चाहिँ किसानले बेचिरहेको छ यसरी उनीहरूले आफ्नो बारीमा उब्जाएको अन्नहरू बेचेर पैसा कमाउने गर्छन् घनश्याम इज एनादर नेबर ही इज अ कोब्लर एभ्रीवन लाइक्स हिम फर क्वालिटी सुज He earns good money from the sale of shoes. He is known to everyone nowadays. Everyone appreciates his skills. यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ घनश्याम अर्को छिमेकी हो र विकलाको अर्को छिमेकीको नाम चाहिँ घनश्याम हो ऊ चाहिँ मोची हो है मोची भनेको चाहिँ के हो त कोब्लर जुत्ता बनाउने मान्छेलाई कोब्लर भनिन्छ र कोब्लरलाई नेपालीमा मोची भनेर भनिन्छ राम्रो जुत्ताहरू बनाएको कारणले उसलाई सबैले मन पराउँछन् उसले जुत्ताहरू बेचेर राम्रो पैसा कमाएको छ आजकल उसलाई सबैले चिन्छन् उसको कामको सबैले कदर पनि गर्छन् है हामीले राम्रो काम गर्यौँ भने हामीले राम्रो पैसा कमाउन सक्छौँ हाम्रो नाम पनि कमिन्छ र मान्छेहरूले हाम्रो कामको कदर गर्छन् र उनीहरूले हामीलाई चिन्छन् पनि यो चित्रमा देख्नुभएको चाहिँ घनश्याम हो ऊ चाहिँ रविकलाको छिमेकी हो र ऊ चाहिँ को हो त कोब्लर हो यानि कि जुत्ता बनाउने मान्छे कोब्लरले के काम गर्दछ उनीहरूले जुत्ता बनाउने हाम्रो बिग्रिएको जुत्ताहरू रिपेयर गरिदिने अथवा नयाँ नयाँ जुत्ताहरू बनाउने काम गर्छन् यो चित्रमा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर के गरिरहेको छ त मोचीले जुत्ता बनाइरहेको छ हामीलाई स्कुल जाने जुत्ता होस् अथवा बाहिर हिँड्ने अथवा कतै जानको लागि जुत्ता चप्पल होस् दुवै कसले बनाउँदो रहेछ त कोब्लर यानि कि मोचीले बनाउने काम गर्दा रहेछ सोनाम्स जब इज टु बिल्ड हाउसेज एभ्री न्यू हाउस इन दि भिलेज इज बिल्ट बाई हिम He has earned good name and money from his profession. Ravikala, though a child, has the sense of importance of work. She respects work. She helps her neighbor. Isma chai ke bhaniyeko bhandakheri chai Sunam ko kaam ghar banaune ho ra ghar banaune manis lai mason bhanera bhanincha. गाउँको सबै नयाँ घर उसले बनाएको हो उसको पेसाले उसले राम्रो नाम र पैसा कमाएको छ रविकला सानो बच्चा भए पनि उसलाई कामको महत्त्वबारे भाव्छ ऊ कामको सम्मान गर्छ र ऊ उसको छिमेकीहरूको मद्दत पनि गर्छ है सोनाम चाहिँ रविकलाको अर्को छिमेकी हो र उसको काम चाहिँ के हो त घर बनाउने हो घर बनाउने मानिसलाई मेसन भनेर भनिन्छ यो चित्रमा देख्नुभएको छ यहाँनिर के गरिरहेको छ त घर बनाउनको लागि इँटाहरू भयो रडहरू मिलाइरहेको छ है अनि त्यहाँदेखिको गाउँमा जति पनि नयाँ घर बनिएको छ सबै सोनामले बनाएको हो यहाँ पनि देख्न सक्नुहुन्छ यहाँ पछाडि पनि घर बनिँदैछ है अनि रविकलाई चाहिँ सानो बच्चा भए पनि उसलाई सबै कामको महत्त्वबारे थाहा छ त्यसैले उसले सबै कामको सम्मान गर्छ र आफ्नो छिमेकीहरूको मद्दत पनि गर्छिन् इम्पोर्टेन्स अफ वर्क कामको महत्त्व अब हामी कामको महत्त्वबारे हेर्नेछौँ नम्बर एकमा रहेको छ फार्मर यानि कि किसान किसानको काम कति महत्त्व छ त भन्नेबारे हामी हेर्नेछौँ सुरुको पोइन्टमा रहेको छ दे ग्रो भेराइटिज अफ क्रप्स एन्ड फ्रुट्स हामी सबैलाई थाहा छ है किसानले चाहिँ विभिन्न किसिमको अन्नबाली तरकारी र फलफुलहरू फलाउने गर्छन् Without farmer, we cannot be able to get crops and fruits. है किसानै छैन अथवा किसानले बारीमा कामै गरेन भने हामीले अन्न बाली तरकारी फलफुल केही पनि पाउँदैनौँ We would be hungry if farmer doesn't work, so farmer is important to us. है किसानले चाहिँ कामै गरेन अन्न बाली नै उब्जाएन भने चाहिँ हामीले खाना पनि पाउँदैनौँ खाना नपाएपछि हामी के हुन्छ त भुखमारी हुन्छ हामी भोकै बस्नुपर्छ त्यही भएर किसानको काम चाहिँ एकदमै महत्त्वपूर्ण छ यो चित्रमा पनि देख्न सक्नुहुन्छ है यहाँनिर के छ त प्लेट छ तर प्लेटमा खानेकुरा छ त छैन एकदमै खाली छ है यो मान्छेलाई चाहिँ के लागेको छ त भोक लागिरहेको छ यदि किसानले काम गरेन भने अथवा किसानै नभएन भने हामी पनि यस्तै नै हुन्छौँ हामीलाई पनि भोक लाग्ने कुरा हुन्छ र हामी खानेकुराहरू खान पनि पाउँदैनौँ नम्बर दुईमा रहेको छ कोब्लर यानि कि मोची कोब्लर भनेको के हो त जसले चाहिँ हाम्रो जुत्ताहरू बनाउँछ है कोब्लर इज द पर्सन हु मेक्स सुज अघि पनि मैले भर्खरै पनि भने है
कोब्लर भनेको चाहिँ यस्तो मान्छे हो जसले चाहिँ हाम्रो जुत्ताहरू बनाउने काम गर्छन् है। सुज हेल्प अस टु वर्क इन मडी ल्यान्ड, हार्ड पेमेन्ट ग्राउन्ड एसेक्टा। है हामीले जुत्ता लगाएर हिँड्यौँ भने चाहिँ हामीलाई हिलो बाटोमा होस् या अथवा ग्राउन्डमा होस् अथवा यस्तो काँडाहरू भएको ठाउँतिर, ढुङ्गाहरू भएको ठाउँतिर होस् हिँड्नको लागि हामीलाई चाहिँ के हुन्छ त सजिलो हुन्छ। सुज प्रोटेक्ट अगेन्स्ट इन्फेक्सन। है जुत्ताले चाहिँ के गर्दो रहेछ त हामीलाई इन्फेक्सन हुनुबाट पनि जोगाउँदो रहेछ। यदि हामी फोहोर ठाउँमा गयो अथवा जम्स भयो, कीटाणुहरू चाहिँ हाम्रो खुट्टामा टाँसियो भने के हुन्छ त हामीलाई इन्फेक्सन पनि हुन सक्दो रहेछ। त्यही भएर जुत्ताले चाहिँ हामीलाई इन्फेक्सन हुनबाट जोगाउँछ। विदाउट कोब्लर वी क्यानट गेट सुज एन्ड वी निड टु वर्क विथ बेयर फुट। है कोब्ररै भएन अथवा मोची नै भएन भने हामी जुत्ता पनि लाउन पाउँदैनौँ, चप्पल पनि लाउन पाउँदैनौँ। र जुत्ता चप्पल नभएपछि हामी यसरी नै खाली खुट्टा हिँड्नुपर्छौँ। यहाँ देख्नुभएको छ है, खाली खुट्टा हिँड्दाखेरि हाम्रो खुट्टाहरू कति मैला हुन्छ, हाम्रो खुट्टामा झम्सीहरू आउने हुन्छ, इन्फेक्सन हुने गर्छ। त्यही भएर चाहिँ कोब्रर अथवा मोची चाहिँ मोचीको काम चाहिँ एकदमै महत्त्वपूर्ण छ। तेस्रो नम्बरमा रहेको छ मेसन। मेसन इज द पर्सन हु बिल्ड हाउजेज। मेसन भनेको चाहिँ यस्तो मानिस हो जसले चाहिँ घरहरू बनाउने काम गर्छ। मेसन इज भेरी इम्पोर्टेन्ट टु अस, विदाउट देम वी हेभ टु स्टे विदाउट हाउस। है मेसन चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, किनभने मेसनले घर बनाउँछ। मेसनको कामै कसैले गरेन अथवा मेसनै छैन भने हाम्रो घर पनि हुँदैन र हामी घर बिना कहाँ बस्ने त। है बाहिर बस्दाभरि हामी बिमारी हुन सक्छौँ, घरभन्दा बाहिर घरै छैन, त्यत्तिकै बाहिर खुल्ला ठाउँमा बस्यो भने पानी पर्दा हामीलाई भिज्न सक्छ, घाम लाग्दा घामको तापक्रमले हामीलाई पोल्न पनि सक्छ। त्यही भएर चाहिँ घर चाहिँ घर मेसन मान्छे चाहिँ एकदमै इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण छ। चौथो नम्बरमा रहेको छ टेलर। टेलर स्टिचेज आवर क्लोथ्स। है टेलरले चाहिँ हाम्रो लुगाहरू सिलाइदिने काम गर्छन्। We should respect the work of tailor because if they don't work, we cannot get clothes to wear. हामीले चाहिँ टेलरको कामलाई सम्मान गर्नुपर्छ, किनभने टेलरको काम कसैले गरेन अथवा टेलरै भएन भने हामीले के लाउने त। है हामीसँग कपडा पनि हुँदैन अनि टेलरले लुगै सिलाएन भने हामी त त्यत्तिकै हुन्छौँ। त्यही भएर टेलरको काम चाहिँ एकदमै महत्त्वपूर्ण छ र हामीले उनीहरूको कामलाई सम्मान गर्न सिक्नुपर्छ। यो चित्रमा देखिरहनु भएको छ है, यहाँ चाहिँ के छ त एकजना टेलरले कपडा सिलाइरहेको छ र अर्को ठाउँमा चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ उसले चाहिँ के गरिरहेको छ त कपडा सिलाइरहेको छ। त यो काम चाहिँ कसको हो त, यो काम चाहिँ टेलरको काम हो। यस्तै अरू थुप्रै कामहरू पनि हुन्छ तर आज हामीले चाहिँ जम्मा चारवटा कामहरूको बारेमा मात्रै हेऱ्यौँ। अब हामी समरी हेर्नेछौँ। आज हामीले यो पार्टमा के पढ्यौँ त भन्ने बारे फेरि एकपल्ट रिभाइज गर्नेछौँ। हामीले सुरुमा हेऱ्यौँ स्टोरी अबाउट रविकालाज नेबर्स। है रविकालाको छिमेकीको बारेमा छोटो कथा हेऱ्यौँ। उसको छिमेकमा को कोले के पेसा गर्दो रहेछन् त भन्ने बारे हेऱ्यौँ। उसको छिमेकमा के रहेछन् त, किसान रहेछ, कोब्लर यानि कि मोची जुत्ता बनाउने मान्छे पनि रहेछ, है मेसन घर बनाउने मान्छे पनि रहेछ। अनि हामीले अर्को हेऱ्यौँ रेस्पेक्ट अफ वर्क। है हामीले चाहिँ सबै कामको सम्मान गर्नुपर्छ भन्ने बारे पनि हेऱ्यौँ। र अर्को हामीले हेऱ्यौँ इम्पोर्टेन्स अफ वर्क, सबै काम कति महत्त्वपूर्ण हुन्छ त भन्ने बारे पनि हेऱ्यौँ। है सुरुमा हामीले फार्मरको बारेमा हेऱ्यौँ, फार्मरले विभिन्न अन्नबालीहरू उब्जाउँछन् र उनीहरूले हामीलाई बेच्छन् अनि हामी त्यही भएर चाहिँ हामी खानेकुराहरू पाउँछौँ। यदि फार्मरले अन्नबालीहरू रोपेन भने हामी भोकै बस्नुपर्छ। र अर्को हामीले हेऱ्यौँ मेसनको बारेमा, घर बनाउने मानिसै घर बनाउने मानिसै छैन, हाम्रो घरै छैन भने हामी त्यत्तिकै बाहिर बस्नुपर्छ। टेलरको बारेमा पनि हेऱ्यौँ, टेलरले हाम्रो कपडाहरू सिलाउने काम गर्छन्, उनीहरू छैनन् भने हामीसँग लगाउनको लागि केही कपडा नै हुँदैन। अर्को हामीले कोब्लर यानि कि जुत्ता बनाउने मान्छेको बारेमा पनि हेऱ्यौँ, जुत्ता बनाउने मान्छे एकदमै महत्त्वपूर्ण छ। है त्यो काम एकदमै महत्त्वपूर्ण हो, यदि त्यो जुत्ता बनाउने मान्छे नै छैन भने हामी खाली खुट्टै हिँड्नुपर्छ र खाली खुट्टै भयो भने हामीलाई इन्फेक्सन हुनसक्छ, हामीलाई हिँड्नको लागि गाह्रो पनि हुनसक्छ। त्यही भएर सबै काम चाहिँ एकदमै महत्त्वपूर्ण छ। नो वान इज हाई अर लो अन द बेसिस अफ वर्क, वी मस्ट रेस्पेक्ट अदर वर्क एन्ड हेल्प देम इन एभ्री एस्पेक्ट वाट वी क्यान। है
काममा कोही पनि सानो ठुलो भन्ने हुँदैन, सबैजना नै बराबरी हो। हामीले सबै कामको सम्मान गर्न सिक्नुपर्छ र सबैलाई चाहिएको बेलामा हामीले मद्दत पनि गर्न पर्छ। आजको भिडियो म यति नै राख्दछु। आशा गर्दछु हजुरहरूले एकाइ साथको पाठे बुझ्नुभयो। हामीले सबै कामको सम्मान गर्नुपर्छ र सबै काम महत्त्वपूर्ण छ भन्ने बारे पनि बुझ्नुभयो होला। अर्को पाठ लिएर म चाँडै नै आउनेछु। त्यति बेलासम्म हजुरहरू आफ्नो ख्याल राख्नुहोला र पढ्दै गर्नुहोला। यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।